2064 सालमा पर्वत र म्याग्दी जोड्ने काली गण्डकी नदीमा मोटरेबल पुल बनेपछि कालीपुलमा बस पार्क स्थापना गरिएको थियो। बेनीदेखि काठमाडौँ, पोखरा, मुस्ताङ सहित देशका विभिन्न ठाउँमा छुट्ने गाडी र ट्याक्सी यही बस पार्कमा पार्किङ गरिन्छ। गाडी छुटाउने र यात्रु ओर्लने ठाउँ पनि कालीपुल नै हो। तर कच्ची अवस्थामा रहेको बस पार्क पानी पर्दा हिलो भएर आवाज जावत गर्न समस्या हुन्छ। सुक्खामा धुलोले सताउने गरेको छ। घाम लाउँदा चाहिँ धुलो हुन्छ, त्यो धुलो चाहिँ हावाले सबै पसिनी ल्याएर उहाँको सामग्री शुद्ध एकदमै चाहिँ अब बेच्न गाह्रो हुने खालको छ। र अर्कोतर्फ चाहिँ के छ भने मानव स्वास्थ्यमा पनि यहाँको धुलोले असाध्यै हानि पुऱ्याएको छ। र अब यहाँ चाहिँ यो कालीपुलको चाहिँ पक्की पुलदेखि यो कालीपुल बस पार्कसम्म आउँदै गर्दा यहाँ आउने पर्यटकहरूले पनि यसको दुरावस्था देखेर यो बेनी बजारलाई चाहिँ एकदमै अब खराब दृष्टिकोणले हेर्ने एउटा माहौल जस्तो देखिन्छ। जति सक्दो छिटो सडक कालोपत्री गर्ने र बस पार्कलाई ढलान गरी व्यवस्थित बनाउनु पर्ने स्थानीयवासी र यातायात व्यवसायीको माग छ। बाटो र बस पार्क व्यवस्थित नहुँदा पार्किङको समस्या छ। पार्किङमा राखेको गाडी हिलोमा परेर निकाल्ने हम्मे हम्मे हुने गरेको छ। सवारीको चाप बढ्दो छ। कतिपयले बजारको सडकमा सवारी पार्किङ गर्छन्। धुलो र हिलोको साथै अस्तव्यस्त पार्किङ पनि अर्को समस्या बनेको छ। पार्किङको चाहिँ व्यवस्थित नहुँदाखेरि सबभन्दा समस्या त अब हामीलाई मुख्य समस्या भनेको धुलोको होइन, धुलो धुवाहरू अब धुलो पक्की छैन, यो कच्ची छ, धुलोको समस्या छ एउटा मेन समस्या। अनि अब जस्तो बाटो व्यवस्थित भएको छैन, जस्तो पार्किङको समस्या छ। गाडी रोकिएर यात्रु ओराल्ने र चढ्ने निश्चित ठाउँ छैन, पैदल यात्री हिँड्ने बाटो छैन। देशका विभिन्न ठाउँबाट म्याग्दी भित्रने मुख्य नाका कालीपुल भएर स्वदेशी तथा विदेशी पर्यटक र तीर्थयात्री मुस्ताङ जाने आउने गर्छन्। तर सरकारवाला बस पार्क व्यवस्थापनमा गम्भीर नहुँदा यस क्षेत्रकै बेइज्जत भइरहेको छ। बेनी नगरपालिकाको 8 नम्बर ओडामा पनि कालीपुल बस पार्कलाई व्यवस्थित बनाउन सहरी विकास तथा भवन डिभिजन कार्यालय बागलुङको सहयोगमा तयार पारिएको विस्तृत परियोजना प्रतिवेदन डिपिआर समेत कार्यान्वयन भएको छैन। काउन्टर, त्यसमा केही चिया पसल र यो प्रतीक्षालय, यात्रु प्रतीक्षालय, त्यसमै त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नको लागि अलिक वरिपरि चाहिँ हामीले बााउन्ड्री बनाएर गाडीहरू चाहिँ पस्न नमिल्ने, त्यहाँ चाहिँ मान्छेहरू चाहिँ यात्रुहरू गाडी कुर्नको लागि केही समय चाहिँ बस्नको लागि विश्रामको लागि चाहिँ हामीले त्यहाँ चाहिँ विशेष बनाइरहेका छौँ। टिकट काउन्टर, यात्रु प्रतीक्षालय, सार्वजनिक शौचालय र केही व्यापारिक सटरको भवन छिट्टै सञ्चालनमा ल्याउन लागि छ। 3 टिकट काउन्टर र 3 सटर तथा प्रतीक्षालयको पूर्वाधार तयार पारिएको छ। बस पार्क क्षेत्रको करिब 1 किलोमिटर सडक पूर्वाधार विकास कार्यालय मार्फत कालोपत्री गर्न 1.5 वर्षदेखि सञ्चालित आयोजना सुस्त बनेको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।